पाँचौं बैठक अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डको अध्यक्षतामा बस्यो। आजको बैठकमा सबभन्दा पहिले आजको बैठकको लागि प्रस्तावित कार्यसूचीहरू अध्यक्ष कमरेडहरूको तर्फबाट महासचिव कमरेडले प्रस्तावित गर्नुभयो र ती प्रस्तावित कार्यसूचीहरूमाथि सुझावहरूको क्रममा स्थायी कमिटीको सदस्यहरूले आफ्ना विचार छलफलका सन्दर्भमा राख्नुभयो र त्यो छलफल पश्चात बैठकले 7वटा कार्यसूची तय गर्यो। त्यसमा पहिलो दुवै अध्यक्ष कमरेडहरूद्वारा अहिलेको सन्दर्भमा बैठकको प्रारम्भमै मन्तव्य राख्ने, दोस्रो कोभिड-19 रोकथाम नियन्त्रण र उपचारका सन्दर्भमा छलफल गर्ने, तेस्रो नेपालको सीमा समस्या र समाधानका बारेमा, चौथो सरकारको कामको समग्र समीक्षा, पाँचौं पार्टीको कामको समीक्षा र पार्टीको सांगठनिक एकीकरणका बाँकी कामहरूको पूर्णताका बारेमा, छैटौं मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् MCC का बारेमा र सातौं विहित गरी कार्यसूची तय गरियो र त्यो विविधमा अब हालै केही समय अगाडि करिब 1 महिना अगाडि घटेको रुकुमको चौरदारी घटनाका सन्दर्भमा पनि पार्टीमा छलफलको आवश्यकता भएको कुरा साथीहरूले राख्नु भएको छ। त्यस्तै नागरिकताको विधेयक भर्खरै प्रतिनिधि सभामा प्रस्तुत भएको छ, त्यो बारेमा पनि केही साथीहरूले छलफल गरौँ भनेर माग राख्नु भएको कारणले गर्दाखेरि त्यो पनि छलफलका निम्ति हामीले उल्लेख गरेका छौँ। र अर्को कोभिड-19 को अहिलेको सङ्कटका सन्दर्भमा सरकारले सबै कर्मचारीहरूको बैठक भत्ता प्रोत्साहन भत्ताहरू यो वर्षको लागि नलिने निर्णय गरेको सन्दर्भमा सङ्घीय सांसद र प्रदेश सभाका सदस्यहरूले पनि त्यो भत्ता नलिने सन्दर्भमा छलफल गर्ने, अरू पार्टीहरूसँग कुरा गर्ने भन्ने एजेन्डा पनि त्यसमा परेको छ। त्यसबारेमा छलफल पछि नै निर्णय हुन्छ। यी अब एजेन्डाहरूको निर्धारण पछाडि श्रद्धेय अध्यक्ष कमरेड एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले आफ्ना विचार बैठकमा राख्नुभयो। उहाँले अहिलेको समग्र परिस्थितिमा सकारात्मक र कमजोर पाटाहरू पार्टी, सरकार र समग्र देशको परिस्थितिमा हाम्रो कार्यभारहरू क्रियान्वयनको सन्दर्भमा समीक्षा गरौँ र यो बैठकले अत्यन्तै सकारात्मक सन्देश दिने गरी बैठकमा स्वस्थ, आलोचनात्मक, जिम्मेवारीपूर्वक छलफल अगाडि बढाउँ भनेर अपिल गर्नुभयो। त्यसै गरी अर्को अध्यक्ष कमरेडले पनि आफ्नो विचार राख्नुभयो र विचार राख्ने क्रममा उहाँले पार्टी, कम्युनिस्ट आन्दोलन, देशको अहिलेको परिस्थिति र हाम्रो आदर्श सबैलाई केन्द्रबिन्दुमा राखेर हामीले निर्वाह गर्ने पर्ने जिम्मेवारीका बारेमा गम्भीरतापूर्वक छलफल गरौँ। त्यो छलफलका आधारमा सकारात्मक निष्कर्ष निकालौँ र त्यसको निम्ति हामी सबैले के कमजोरी भएका छन् त्यसको समीक्षा गरेर आफ्नो जिम्मेवारी लिनुपर्ने त्यो पनि लिउँ।
र सबैले आफ्नो तर्फबाट पार्टी आन्दोलन र देशका निम्ति जे भूमिका निर्वाह गर्नुपर्ने हुन्छ आफ्नो आत्मसमीक्षा गरेर तयार हौँ भनेर अपिल गर्नुभएको छ। र अब स्थायी कमिटीको यो बैठक 12 गते वर्ष भारतले नेपालले वार्ता गरौँ भन्दा नटेर्नु ठुलो गल्ती हो भने वार्तामा राख्दाखेरि त्यो प्रमाण पुष्टि भयो भने हामी फेरि संविधान संशोधन गरौँला, फेरि तपाईँहरूले भने कुरा मानौँला। तर हाम्रो दृढ धारणा छ, स्पष्ट धारणा छ, त्यो भूभाग हाम्रो ऐतिहासिक तथ्य र प्रमाणले त्यसलाई पुष्टि गर्छ। हामी वार्तामा त्यसलाई पुष्टि गर्न तयार छौँ। यो भूमि भारतले कब्जा गरेको हो, यो भूमि नेपालको हो, यो भूमिलाई हामीले प्राप्त गरिछाड्नुपर्छ। नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका क्षेत्र कब्जा गर्यो अनधिकृत रूपबाट। तत्कालै हामीले प्रतिवाद गर्ने, तत्कालै हामीले त्यो भूमि प्राप्त गर्नलाई आवश्यक कदम चाल्ने काम किन गर्न सकेनौँ भने प्रश्न उठ्नु र त्यसले पीडाबोध हुनु स्वाभाविक हो। माननीय नारायण काजी श्रेष्ठ, समय 15 मिनट। सम्माननीय अध्यक्षज्यू, नेपाल सरकारले आफ्नो भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको सम्पूर्ण भूभाग समेटिएको नक्सा प्रकाशित गरिसकेपछि त्यो ऐतिहासिक कार्य सँगसँगै त्यसलाई संविधानमा अनुसूचीमा समेत आवश्यक परिवर्तन र संशोधन गर्नुपर्ने अनिवार्य आवश्यकताको पृष्ठभूमिमा संविधान संशोधनको प्रस्ताव यसअघि नै प्रतिनिधि सभाबाट सम्पूर्ण राजनीतिक पार्टीहरूको सर्वसम्मत निर्णयद्वारा र उपस्थित सबै प्रतिनिधि सभाका सदस्यहरूको समर्थनद्वारा पारित भइसकेको छ। त्यो हाम्रो लागि अत्यन्तै गौरव, प्रसन्नता र उत्साहको विषय हो। आज प्रतिनिधि सभाबाट पारित प्रस्ताव हामी राष्ट्रिय सभामा अहिले दफावार छलफल गरेर पारित गर्ने प्रक्रियामा छौँ। निश्चय पनि यो राष्ट्रिय सभाले उक्त प्रस्तावलाई सर्वसम्मतिद्वारा एक ढिक्को भएर पारित गर्नेछ भन्ने विश्वास लिँदै यो प्रस्तावको म दृढतापूर्वक समर्थन गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश अहिले यो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डता सम्बन्धित विषयमा एक ढिक्को भएको छ। यो अत्यन्तै प्रसन्नताको कुरा हो। यो राष्ट्रिय एकताले हामी सबैलाई उत्साहित बनाएको छ र जसरी हामीले यो सीमा समस्यालाई समाधान गर्न, राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको मुद्दालाई सकारात्मक ढङ्गले आफ्नो देशको पक्षमा समाधान गर्न एकता प्रदर्शित गरेका छौँ, आजसम्मको बिन्दुमा त्यसले के कुरा प्रश्न गर्छ भने यो राष्ट्रिय सङ्कल्प पनि हो कि अब हामी नेपालको नक्सा सम्पूर्ण भूभाग समेटेर प्रकाशित गर्ने काममा मात्रै सीमित रहने छैनौँ। नेपालको नयाँ नक्सा अनुसार
नेपालको संविधानमा त्यसलाई आवश्यक ढङ्गले सम्बोधन गर्न संविधान संशोधनमा मात्रै सीमित हुने छैनौँ। यो ऐतिहासिक पहल कदमी हो, तर यो ऐतिहासिक पहल कदमी नेपालको कब्जा गरिएको भूमि, अतिक्रमित भूमि हर हालतमा नेपालमा कोले व्यवहारिक रूपमा पनि प्राप्त गरी छाड्ने बिन्दुसम्म पुग्ने राष्ट्रिय संकल्प अभिव्यक्त भएको छ हाम्रो यो राष्ट्रिय एकतामा। यो राष्ट्रिय एकतालाई, राष्ट्रिय संकल्पलाई सुदृढ गरेर व्यवहारिक रूपमा ती भूमि प्राप्त गर्ने बिन्दुसम्म पुग्नको लागि एकताबद्ध भएर अघि बढ्न म सबैलाई अपिल गर्न चाहन्छु। यही सदनमा मैले केही अगाडि पनि यस विषयमा आफ्नो दृष्टिकोण र धारणा राखेको थिएँ। अहिले पनि म एउटा कुरामा जोड दिन चाहन्छु। निश्चय पनि जुन बेलामा भारतले, हाम्रै छिमेकी भारतले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका क्षेत्र कब्जा गर्यो अनधिकृत रूपबाट, तत्कालै हामीले प्रतिवाद गर्ने, तत्कालै हामीले त्यो भूमि प्राप्त गर्नलाई आवश्यक कदम चाल्ने काम किन गर्न सकेनौँ भने प्रश्न उठ्नु र त्यसले पीडाबोध हुनु स्वाभाविक हो। त्यस्तै गरी हामी आफैले प्रकाशित गरेको नक्सामा अहिलेसम्म पनि ती भूमि सामेल गर्न किन सकेनौँ भन्ने बारेमा पनि प्रश्न उठ्नु स्वाभाविकै हो। र त्यस कारणले यसले के पनि देखाउँछ भने निश्चित रूपमा हाम्रा इतिहासमा केही कमी कमजोरी भए। तर म फेरि जोड दिएर भन्न चाहन्छु सबै राजनीतिक पार्टीका मित्रहरूलाई, सबै इतिहासविदहरूलाई, सबै बुद्धिजीवीहरूलाई, सबै मान्य सांसदहरूलाई कि अहिले यतिखेर हामीले हेर्नुपर्ने मुख्य मुद्दा भनेको यो भूमि भारतले कब्जा गरेको हो, यो भूमि नेपालको हो, यो भूमिलाई हामीले प्राप्त गरी छाड्नुपर्छ। त्यस अनुसार अहिले चालेको कदमहरू ठिक छन्, यो कदमलाई अगाडि बढाएर आफ्नो भूमि प्राप्त गर्ने बिन्दुसम्म जानुपर्छ भन्ने कुरा चाहिँ मा हामी एक ढिक्को छौँ कि छैनौँ, अहिलेको मुख्य कुरा त्यो। त्यसकारण यसमा अहिले हामी एक ढिक्को छौँ। त्यसकारणले म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु सबैलाई कि यो मुद्दामा हिज कहाँ कमी कमजोरी कसको भयो भन्ने बारेमा बा राष्ट्रियताका अरू विषयमा पनि कहाँ कति कमी कमजोरी भयो भन्ने बारेमा सन्दर्भवश चर्चा गर्नु एउटा कुरा हो, तर यसैलाई मुद्दा बनाएर अहिले यो मूल मुद्दाबाट ध्यान विकसित गर्ने काम र हामी आफैलाई आरोप प्रत्यारोप गर्ने कामतिर हामी अहिले लाग्नु हुँदैन। अहिले हाम्रो यही राष्ट्रिय एकतालाई कायम गरेर यो मुद्दामा नेपालको आफ्नो जो अभिष्ट छ, आफ्नो अतिक्रमित भूभाग प्राप्त गरी छाड्ने त्यो लक्ष्य पूरा गर्नलाई अभूतपूर्व राष्ट्रिय एकता जो प्रदर्शन भएको छ त्यसलाई अझ सुदृढ गरेर जान जरुरी छ। त्यसको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। हो, जसले इतिहासको विभिन्न क्षणहरूमा, कालखण्डहरूमा यो सीमा सम्बन्धी मुद्दा बा अरू त्यसै प्रकारका राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा कमी कमजोरी गरेको छ, उहाँहरूले नै आत्मालोचना गर्नुभयो भने त्यो स्वागतयोग्य नै हुनेछ। तर यति नै बेला त्यही मुद्दालाई पनि सँगसँगै निर्णयको जस्तो मुद्दा बनाएर आरोप प्रत्यारोप चाहिँ नलागौँ, हामी राष्ट्रिय एकतालाई सुदृढ गर्दै अगाडि बढौँ, म यसमा अपिल गर्न चाहन्छु। तेस्रो कुरा मैले आज फेरि जोड दिन चाहन्छु कि हामीले हाम्रो अतिक्रमित भूमि फिर्ता गर्नुपर्छ भन्दा हामीले ऐतिहासिक तथ्य र प्रमाणको आधारमा भनेका छौँ। म त्यसको बारेमा लामो व्याख्यामा अहिले जान चाहन्न, तर तीनटा मात्रै कुरा काफी छ। एउटा 1816 को सुगौली सन्धिले काली नदीदेखि पश्चिमको भूभाग भारतलाई छोड्ने भनेको छ, अरू होइन। र काली नदी लिम्पियाधुरा बग्ने नदी नै त्यो काली नदी हो, आजको महाकाली नदी हो।
त्यसकारणले 1816 को सुगौली सन्धिले महाकाली नदी र त्यस पूर्वका सबै भूभागहरू नेपालको हो भन्ने स्पष्ट गर्दछ। त्यो नै हाम्रो अहिलेको नेपालको भूमि निर्धारित गर्ने सन्धि हो, जसको आधारमा त्यो भूभाग नेपालको हो भन्ने प्रश्न हुन्छ। दोस्रो कुरा, म धेरै अरू व्याख्या गर्न चाहन्न। अस्ति मात्रै नोभेम्बर 1919 मा भारतले जुन नक्सा प्रकाशित गर्यो, त्यो नक्सामा काली नदी देखाइएको छ र त्यो काली नदी अहिले उहाँले भन्नुभएको लिपुलेक निरको सानो खोला होइन, त्यो काली नदी लिम्पिया धुराबाट बग्ने नदीलाई काली नदी भनेर देखाइएको छ। र त्यो काली नदी भनेर देखाइसकेपछि उहाँहरूले कब्जा गरेको भूमि त नेपालकै हो भन्ने कुरा पुष्टि हुने उहाँहरू आफैले देखिसकेपछि 7 दिन पछाडि उहाँहरूले नक्सामा काली काट्नुभयो। किन काट्नुभयो? काली त त्यही हो, नदी त त्यही छ, तर नदी देखाएर काली भन्ने नाम भने डिलिट गर्नुभयो। त्यसले के प्रश्न गर्छ भने जतिसुकै यताउता गर्न खोजे पनि सुगौली सन्धिले निर्धारित गरेको काली नदी र त्यसको पूर्वको भाग नेपालको हो। तपाईहरुको 1919 नोभेम्बरको नक्साले पनि त्यही कुरा पुष्टि गर्छ। अर्को कुरा म भन्न चाहन्छु, 1816 को सुगौली सन्धि पछाडि त्यही सुगौली सन्धिलाई मान्दै केही पूरक सन्धि सम्झौताहरू भएका छन्, जसले नेपालको अहिलेको भूमि सीमाना निर्धारित गरेको छ। तर म सबैलाई, देशका सबै राजनीतिक पार्टी र सबै देशभक्त जनतालाई पनि भन्न चाहन्छु, बोल्दा ठिक ढंगले प्रस्तुत हौं, आफैलाई कमजोर पार्ने ढंगले प्रस्तुत हुनु हुँदैन। तथ्य त्यो होइन। नेपालको कुनै पनि शासकले, कुनै पनि सरकारले 1816 को सुगौली सन्धि पछि सुगौली सन्धिले हाम्रो भूभाग भनेर निर्धारित गरेको कुनै भूभाग कुनै अर्को सन्धि वा सम्झौता गरेर भारतलाई हस्तान्तरण गरेको छैन। यो हो तथ्य। यो तीनटाले एकदम प्रष्ट पार्छ कि त्यो भूभाग हाम्रो। अरु त्यहाँका लामो कालसम्मको जनताको नागरिकताको प्रश्न, त्यहाँ चुनावमा भाग लिने प्रश्न, जनगणनामा भाग लिने प्रश्न, थुप्रै कुराहरू त छँदैछन्। तर तीन मुख्य कुराहरूले पनि स्पष्ट पार्छ। त्यस आधारमा हामीले भनेका छौं कि त्यो भूभाग हाम्रै हो, हामीलाई प्राप्त हुनुपर्छ र त्यो भूभागमा बरेको भारतको सैनिक, प्रहरी, सुरक्षाकर्मीहरू सबै फिर्ता जानुपर्छ र त्यस प्रकारको क्याम्पहरू त्यहाँबाट बन्द